दोलखाका राजकुमार ढुङ्गेल घरमै बसी बसी बिजुलीको महसुल र सरकारलाई कर पनि तिर्नुहुन्छ यसले समयको बचत मात्र गराएको छैन पैसा तिर्न जाँदाको हैरानी पनि घटाएको छ लाइन लागेर पैसा तिर्नुपर्ने सबै ठाउँमा विद्युतीय कारोबारको प्रयोग बढाउनुपर्ने उहाँको सुझाव छ गाडी र मोटरसाइकलहरूको अझ सहज तरिकाले विद्युतीय माध्यमद्वारा कनेक्ट गर्न सकियो भने एक त राजस्व पनि बढी उठ्ने अर्को चाहिँ झन्झटिलो पनि कम झन्झटिलो हुने समयमा भुक्तानी गर्न सक्ने अवस्था नवलपुरमा खाद्यान्न सामग्री बिक्री गर्ने संगीता पौडेललाई केही समय अघिसम्म ग्राहकले ल्याउने ठूला नोटको फिर्ता दिने खुद्रा पैसाको जोहो गर्न गाह्रो पर्थ्यो तर अहिले ग्राहकले क्युआर कोड वा अनलाइन भुक्तानी गर्ने गरेका छन् जुन रकम उहाँको खातामा जम्मा हुन्छ यसले पैसा जम्मा गर्न ब्याङ्क पुग्नुपर्ने झन्झट हटेको छ अहिले चाहिँ क्यासबाट भन्दा पनि ब्याङ्किङ सिस्टमबाट बढी कारोबार हुने गरेको छ क्युआर छ कि छैन यस्तो ब्याङ्किङ सिस्टम भनेर सोध्नुहुन्छ छ भन्छौँ हामीले ब्याङ्किङ सिस्टमबाट भएपछि भएको छ अहिले धेरै सरकारी कर राजस्व महसुलदेखि हवाई टिकट र शिक्षण संस्थाको बिल समेत मोबाइलबाटै तिर्न सकिन्छ यो सुविधा बढेसँगै धेरैले नगद बोक्नै छाडेका छन् तर यसमा केही समस्या पनि छन् आइएमी पे का प्रमुख व्यापार प्रबन्धक आनन्द भट्टराई कसैको नागरिकता लिएर कसैको नाम ना वालेट खोलेर ट्रान्जेक्सन गर्दा होइन त्यस्तो यस्तो कुराहरूको जोखिम जो छ त कसैको आफ्नै ट्रान्जेक्सन ओटीपीहरू ह्याक गरेर ओटीपी सोधेर मान्छेहरू फ्रडहरू गरिदिन्छन् होइन कुराहरूको जोखिम जो छ नेपाल राष्ट्र ब्याङ्कका अनुसार गत साउनदेखि पुसम्म मोबाइल ब्याङ्किङ प्रयोगकर्ताको संख्या मात्रै दुई करोड भन्दा बढी छन् यी सेवा आइएमई पे खल्ती थैली लगायतका वालेटका प्रयोगकर्ता एक करोड लाख भन्दा बढी छन् यस्तै एक करोड बाइस लाख भन्दा बढी एटीएम कार्ड लिएको छ विद्युतीय कारोबारलाई कसरी सुरक्षित बनाउन सकिएला ब्याङ्कर्स संघ लुम्बिनी प्रदेशका अध्यक्ष नवीन विष्ट सबैभन्दा ठुलो चाहिँ वित्तीय साक्षरता नै भयो यसलाई प्रयोग कसरी गर्ने र यसको जोखिमहरूलाई कसरी जोगिने भन्ने कुरामा सब चाहिँ सबभन्दा ठुलो च्यालेन्ज भनौँ न वित्तीय नै हो अहिलेसम्म जे जति फ्रड भएको छ नि त्यो सिस्टमको कमजोरी भएर अथवा कमजोर सिस्टम भएर चाहिँ फ्रड भएको केसहरू एकदम कम छ कि कुनै लिङ्क आएको छ भने त्यसमा क्लिक गरिदिने अनअथोराइज एपहरू डाउनलोड गरेर चाहिँ इन्स्टल गर्ने त्यसले गर्दाखेरि ह्याकर थ्रु चाहिँ सिस्टमको एक्सेस जाने भन्ने हुन्छ क्या त्योभन्दा चाहिँ मान्छेले नजानेर हो कि सचेतना कमी भए पनि हो कोरोना कालको बन्दाबन्दीका कारण तीव्र दरमा बढेको विद्युतीय कारोबार त्यसपछि पनि निरन्तर बढिरहेको छ नागरिकको आकर्षण बढ्दै गएको विद्युतीय कारोबारलाई व्यवस्थित बनाउँदै जोखिम घटाउन वित्तीय साक्षरता बढाउन र आवश्यक कानून निर्माण र परिमार्जन गर्नुपर्ने देखिएको छ